आज मोदीजीले सम्बोधन गर्ने क्रममा के मोदीले वास्तवमा साच्चै नै मित्रता कायम गर्न खोजेका हुन् त? यत्रो सेक्युरिटी लिएर डाइरेक्ट आउनु भनेको एउटा हेपा प्रवृत्ति हो। बलेन शाह जस्ता नयाँ युवा तिमी भन्दा अरू पनि छन् भनेर जनताले मत जाहेर गरे नि त। हिम्मत छ भने भरतपुर चितवनको चौरामा अवस्था दुर्घटना पर्छ कि पर्दैन, लानु चौधरी एक्लै काफी छ। चितवनको जनतालाई मैले च्यालेन्ज गरे हो। प्रचण्डको छोरी जित्दैमा सारा नेपालमा शान्ति छाउँछ, हार्दैमा दुर्घटनामा जान्छ भने हिम्मत गरून् चितवनको जनता। प्रचण्ड सुप्रिमो बने भने यहाँ बता बने सुप्रिमो कुरा गर्नुहुन्छ तपाईँ? सुप्रिम कमान्डरकै हो खोलिने भाषा, छोरी जिताओ भनेर भिख माग्ने हो। मूल्य नक्ली माओवादीहरू आजदेखि विचार गर, नक्ली काङ्ग्रेसहरू विचार गर आजदेखि। सही मूल्याङ्कन गर्ने पुस्ता आउँदैछ। तपाईँ श्यालबहादुर भन्दा त त्यही जगन्नाथ ठिक छ नि त। यो 337 वटामा रहेका जनताले आजदेखि पाठ सिक, नेपाल प्रहरी सबभन्दा हुत्यारा हो। सक्सेस भने उपेन्द्र कान्त अर्याललाई ठोक त्यो दिन। रेणुलाई अबको चितवन जनताले भोट जिताउनु भनेको सबभन्दा अपराधी, बाँडर मुरेको सबभन्दा अपराधी त्यो दिनको कमान्डर होइन, त्यो दिनका चितवनका जनता हुन् भन्ने बुद्ध हुन्छ। तर मत सबलाई जवाब दिन लानु चाहिँ तयार छ, आउनुहोस् मिडियामा। हिन्दू राज्य र राजतन्त्रको लागि चाहिँ तपाईँ पोजिटिभ भए मात्रै तपाईँ नेपाली कङ्ग्रेस अर्को उसमा आउँछ भनेर मात्रै तपाईँको सम्झौता हुनेला, त्यो चाहिँ जनतासँग लुकाएको, आज लुकाउनको बजाइ भोग्दैछ प्रचण्डले। बुझिराख ठेउके माओवादीहरू, चोर डाका मन्त्रीलाई स्वीकार्ने नेपाली जनताहरूलाई बलेन शाह जित्दाखेरि आज रेणुलाई प्रसङ्ग आयो। रेणु जस्तालाई मात्रै देख्नेहरू जनतालाई झापार हानेको हो। काठमाडौँको जनताहरूले खाना नपाएका मूल्य बिरालो जस्ता हुने कम्युनिस्टहरू, मूल्य साले समाजका देशका अपराधीहरू, मूल्यहरू जातीयवादीहरू। आज बमन सिंह शपथ ग्रहण गर्छन् बाहिर हुन्छन्, आज रेशम चौधरी भित्र हुन्छ। पार्टीमै रहेर पनि उनको विरुद्धमा आँट गर्दैछन्, यो प्रजातन्त्रको बेमिसाल पावर हो। नाम मात्रै शेरबहादुर श्यालबहादुरले एक्सन दिन सक्छन्। नक्ली कम्युनिस्टहरू हिम्मत गर, हाम्रो कुराहरू दिल्लीले सिक्को पनि पट्याउँदैन। मलाई मार्नु भनेको सबभन्दा कायर हो। हिम्मत गर, हिम्मत छ भने मिडियामा आएर बोल। तपाईँको गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हुन् भन्दा हाम्रो रुक्मिणी चौधरीले चप्पल उठाएकी छिन् र प्रतिवाद गरेकी छिन्, त्यो दिन सुषमा स्वराजले माफी मागेकी छिन्, त्यो भिजुअल। हिम्मत छ भने जी न्युजले र नेपालका मै हो भन्ने ठुला मिडियाले, भात खाने मिडियाहरूले भनोस्। पार्टीले व्यक्ति चलाउने होइन, व्यक्तिले पार्टी चलाउने हो। रणजी स्वागत छ हाम्रो मिडियामा। हजुर नमस्कार, धन्यवाद। स्थानीयको चुनाव सँगसँगै बिचमा मोदी आउनुभयो आज अचानक, र करिब करिब अब सकेर जाँदै हुनुहुन्छ। हजुर, त्यहाँ करिब करिब कार्यक्रम विभिन्न सम्पदाको शिलान्यास गर्नेदेखि लिएर दिवा भोज समकक्षी देउबासँग चाहिने भेटवार्ता, परराष्ट्र मन्त्री नारायण खड्कासँग वार्ता र उहाँको सम्बोधन सँगसँगै उहाँ जाँदै हुनुहुन्छ। तर उहाँ हेलिप्याडबाट आउनुभयो, उहाँ चाहिँ टिकट टिप्पणी भयो त्यहाँको, चाहिँ भर्खर सुरु भएको भएर विमानसँग किन आउनु सक्नु भएन भन्ने कुरा, त्यहाँ ल्याउन पाएको भएदेखि पर्यटक हिसाबमा राम्रो हुन्थ्यो भन्ने कुरा पनि विभिन्न मान्छेले गरे, त्यो गर्न सकिएन सायद भन्ने कुरा, किन भन्ने कुरा। अब यही बेला किन आउनुभयो त्यहाँ, एकदम व्यक्तिगत हिसाबमा त्यहाँबाट अन्त नगरिकन फिर्केर जाने स्थिति आयो। अलिकति कुराकानी गरौँ न, नेपाल भारतको सम्बन्ध, मोदी अहिले त्यहाँ आउने र यही चुनावको चाहिँ आउने कारणलाई कसरी लियो, विश्लेषणात्मक कुराकानी गरौँ। यतिखेर मोदी आउनु सायद आजको दिन बुद्ध जयन्तीको दिनमा आउनु एउटा राम्रो पक्ष पनि हो, धेरै समयको प्लान हो, प्लान हो यो। हेर्नुहोस् अर्को कुरो, कूटनीतिक क्षेत्रभित्र एकदम कमजोर ऊ पनि दक्षिण छिमेकसँग रहँदाको अवस्थामा सबभन्दा कमजोर कूटनीतिक क्षेत्र अहिले भएको, हेर्नुहोस् द्वितीय बहुमतीय उसमा र अहिलेको गठबन्धनभित्र, किनभने सबै गठबन्धनका नेताहरूको राजनीतिक छवि, धलमलिएको राजनीतिक छवि न्यूनभन्दा जिरो लेभलमा गएको अवस्थामा मोदी आउनु एउटा एकदम उत्सुकताजनक, नेपालीभित्र उत्सुकता जागिरहेको बेला र कूटनीतिक क्षेत्र यस्तो कमजोर भए बेला मोदीजी आउनुभयो एउटा प्रसङ्ग मिलाएर बुद्ध जयन्तीको अवस्थामा। एक आज एउटा जबरजस्त मलाई भन्न मन लागेको विषय धेरै छन्, तर म मेन मेन विषय मात्रै जोड्न चाहेको छु यहाँको मिडियामा। आज मोदीजीले सम्बोधन गर्ने क्रममा एउटा विषय तपाईँ हामीले गम्भीर हेर्ने विषयहरू हो, जस्तै विश्वको मानचित्रभित्र हामीले जहिले पनि गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हुन् भनेर नकारात्मक इतिहास विश्वलाई ढोङ फोकिरहेको छ इन्डियाले भने, अर्को कुरो चाहिँ तपाईँको हो यहाँनिर भन्ने क्रममा एउटा म पोजिटिभ शब्द भन्न के चाहन्छु भने लाइनहरू हरफहरू, त्यतिखेरको बुद्धकालीन राज्यहरू चाहिँ कर्नाटकसम्म थियो। आज एउटा जन्मेको गौतम बुद्धजी जन्मिनु भएको शुद्धोधनको इतिहास एक पुस्तकारी जाँदाखेरि जोडिँदाखेरि तपाईँको मात्र उहाँको सालनाल गाडिएको जन्मेको घर मात्र नेपालतिर छ सन्तोषजी,
बाँकी कर्नाटकका समसक्य वंश हुँदाखेरि चाहिँ 95 भाग भनौँ न टोटल भागको 95% भाग चाहिँ इन्डिया कहाँ गएको छ। अरू त अरू बस्ती गाउँ समेत त्यहाँ छ जो स्पेसल गाउँ थियो त्यतिखेर तत्कालीन हेर्नुहोस् है। उहाँले ज्ञान लिनुभएका कुराहरू बिहार र तपाईँको उत्तर प्रदेशको मध्य भागमा जोडिएको भागमा भोजपुरा र अवध जोडिएको अवध भाषीहरू जोडिएको ठाउँहरू छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो दाबी इतिहास गराउनको लागि जबरजस्त रूपमा गौतम बुद्ध चाहिँ इन्डिया जन्मिएको हुन् भारतमा जन्मिएको हुन् भन्छ। आज मोदीजीले यो शब्द फिर्ता लिनुहुन्छ कि लिनुहुन्न लिने अवस्था देखिँदैन। किन लिने अवस्था देखिन तपाईँ हामीले आग्रह गर्दैछौँ किनभने नलायक कुटनीतिक नियोगका सबै भजाउनेहरू सबै कमजोर तम शरणम गर्नेहरू कुटनीतिक क्षेत्रभित्र बसेको कारणले गर्दाखेरि उनले यो भन्ने आँट गर्दैनन् भन्ने तपाईँ हामीको आँकडा हो। पहिला किन उनले यो के हिसाब भनेका थिए त इन्डियामा बुद्ध भन्ने कुरा होइन अहिले आएर फेरि नेपालमा त्यतिखेर प्रजातन्त्र नआउनुभन्दा अगाडि राणाहरूको कार्यकालमा र तपाईँको त्यतिखेर तत्काल जन्मिने त्यहाँको विज्ञहरू चाहिँ त्यो भाग अखण्ड भारतीय जम्मू कश्मीर जुन नारा थियो स्लोगन थियो त्यो स्लोगन अन्तर्गत त्यहाँको विज्ञहरूले चाहिँ लेखेको थिए मेरो चाहिँ यहाँसम्म ध्यान छ है। त्यतिखेर लेखेको थिए तर इस्ट इन्डिया कम्पनीले इन्डियाको पाटै देखाएको थियो उसले पनि त्यही नै एक्सेप्ट गर्यो किनभने हामी अक्सफोर्ड युनिभर्सिटीको कल्चर हिस्ट्रीमा हेर्ने हो भने र तपाईँको रिलिजन्स हिस्ट्रीमा हेर्ने हो भने अक्सफोर्डले जहिले पनि मैले त्यो राखेको देख्छु तर एकाध एकाध जो नेपाललाई भिजिट गर्ने पुराना तपाईँले 1939, 25, 19, 47, 49, 67, 69 धेरैभन्दा धेरै 1970 इतिहासले तपाईँले हेर्नुहुन्छ भने इतिहासकारले लेखेको इस्ट इन्डिया कम्पनीको औँलामा गनिनेहरू मात्र लेखेका छन् कि गौतम बुद्ध नेपालको भूभागमा जन्मिएका हुन् जो नेपाल फरक देश थियो हामीले जो कब्जा गर्न सकेनौँ त्यो भूभागलाई त्यो भूभाग भर्जिन छ कल्चरली पनि हिस्ट्रिकल्ली पनि जियो स्ट्रक्चरको हिसाबले पनि भर्जिन छ भनेर भनेको छ। एकाध औँलामा गनिने पाँच सात आठजना जबरजस्त लेखेका छन्। बाँकी टोटल हिस्ट्रियनहरू नेपाल इन्डियासँग प्रभावित हिस्ट्रियनहरू अध्ययन्ताहरू रिसर्चरहरूले चाहिँ गौतम बुद्ध नेपालमा इन्डियामा जन्मेको हुन् भन्दा रहेछन् हेर्नुहोस् मैले धेरै देखेँ। मोदी आफूले नै भनेका थिए नि जबरजस्त पहिला हेर्नुहोस् त्यो त त्यो मात्र होइन आज म तपाईँलाई आँटेर भनिदिन्छु कोही माइका लालको हिम्मत छ भने आज थरवटपाती र ठारूहरूले अधिकार नपाउनु र एउटा 8 जिल्ला मधेसले पाउनुको कारण एउटा जबरजस्त आज उदाहरण दिइदिन्छु। हिम्मत गर हिम्मत छ भने मिडियामा आएर बोल हिम्मत छ भने मिडियामा आएर बोल मेरो अगाडि 100,000 क्यामेरा सेट गरेर सुषमा स्वराजले त्यो दिन भनेकी हुन् अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन थियो हाम्रो पार्टीको अध्यक्ष रुक्मिणी चौधरीले सभासद हुनुहुन्थ्यो जाँदाखेरि तपाईँको गौतम बुद्ध चाहिँ इन्डियामा जन्मेको हुन् भन्दा हाम्रो रुक्मिणी चौधरीले चप्पल उठाएकी छिन् र प्रतिवाद गरेकी छिन्। त्यो दिन सुषमा स्वराजले माफी मागेकी छिन्। त्यो भिजुअल हिम्मत छ भने जी न्युजले र नेपालका मै हो भन्ने ठुला मिडियाले भात खाने मिडियाहरूले भनोस् लानु देखिएन आज देखिएन किन देखिएन भने परम देशमा आएको सरकारले यो कुरालाई ओभरट्याक गर्न सक्दैन के एक्सन लिन सक्छन् नाम मात्रै शेरबहादुर स्यालबहादुरले एक्सन लिन सक्छन्। आज प्रचण्ड जस्ता नक्ली कम्युनिस्टहरूले स्यालबहादुर बन्दाखेरि आज यो अवस्था आएको हो बुझ्नुभयो। बाबुराम जस्ता नक्ली पिएचडीहरू अब त्यहीँबाट पिएचडी गराएका सीताराम येचुरी लेख्दाखेरि पिएचडी गराएर नेपाललाई जहिले पनि सुराकीको रूपमा प्रयोग गर्दाखेरि आज यो स्थिति आएका हो। हिम्मत गर नक्ली कम्युनिस्टहरू हिम्मत गर लहानु चौधरीको समुदायलाई दुईतिरबाट चोट खाएको छ इन्डियातिर पनि चोट खाएको छ काठमाडौँबाट पनि चोट खाएको छ समर्थक भूभाग भूभागमा रहेका त्यही मधेसवादी सम्प्रदायले पनि हामीलाई तपाईँको चोट हानेको छ त्यसैले हामी प्रतिवाद गर्न जहिले पनि तयार रहन्छौँ। तर हामी आशा गर्छौँ काठमाडौँबाट आशा गर्छौँ तपाईँको जसले सत्तामा बसिरहेछ जुन समुदाय सम्प्रदाय बसिरह त्योबाट जहिले पनि हन्टर खान्छ त्यति मात्र होइन आज त महत्त्वपूर्ण यहाँले प्रश्न गरिराख्नु भएको छ मलाई आज मोदीजीले साँच्चै नै दक्षिण एसियाको हिरो हो भने सांस्कृतिक रूपले पनि र दक्षिण एसियाको साँच्चै नै राजनेता हो भने सन्तोषजी म आज तपाईँको मिडिया त भन्न चाहन्छु गौतम बुद्ध नेपाल जन्मे हुन् कि होइनन् भनेर आज आँट गर्न सकुन् त्यही इन्डियाका
136 करोड जनताले प्रतिवाद गरुन् तर सत्य कुरामा बोल्न सत्यमा टेकेर बोल्ने आँट गरुन् त आज मोदी जस्तै मोदी अनएक्सपेक्टेड र प्लानबद्ध आए हजुर त्यहाँ लुम्बिनीले यही दिनलाई समय पाएर आउनु र उसले चारवटा हेलिकप्टर चेन्ज गरेर आफ्नै देशबाट त बोर्डरको उसमा र के विमानबाट आएर त्यहाँ हेलिकप्टरमा आए हजुर र फर्किनु पर्ने अवस्था चाहिँ कुनै कुनै एउटा चाहिँ रमाइलो गर्न साँच्चै बुद्धलाई मान्न यस्तो बेलामा राम्रा र नराम्रा दुइटै कुरा हुन्छन् सन्तोषजी हामी ठ्याक्कै चुनावको चटारोमा छौँ होइन र ध्यान सबैको यता छ ध्यान यता छ जनताको उहाँ यही बेलामा बुद्ध जयन्ती पर्नु त्यो फेरि पोजिटिभ हो यसलाई फेरि नेगेटिभ हामी लिँदैन यो बेला प्रसङ्ग पारेर आउनु सकारात्मक कुरा छ सही म्यासेज छ टुरिज्म क्षेत्रको लागि पनि यो राम्रो छ विश्वलाई एउटा म्यासेज गएकै हो होइन कोरोना ल है नेपालमा चाहिँ राम्रो छन् इन्डियाकै प्रधानमन्त्रीज्यू यत्रो शक्तिशाली राष्ट्रको प्रधानमन्त्रीज्यू त्यहाँ ल्याउनुहुन्छ लुम्बिनीमा भारतीय सेनाबाटै आएछन् नि ठिक छ यहाँ सुन्नुहोस् सेनाको हेलिकप्टरबाट होइन यो बेला त अब यहाँको सेक्युरिटी नमिल्ने क्रममा यत्रो हामी म्यादी प्रहरी भर्ना गरेर तपाईँको सेक्युरिटीको जिम्मा लाउँदैछ राज्यले गर्दैछ व्यवस्थापन गर्दैछ भने अहिले आफ्नै सेना लिएर आउनु स्वाभाविक कुरा हेर्नुहोस् है यसलाई फेरि नर्मल लिँदैन तर एउटा कुरा प्रश्न के हो भने यत्रो सेक्युरिटीभित्र एउटा मेयरमा उठ्ने एउटा सामान्य सिस्टमको न्युक्लिक पावरभित्र उठ्ने सदस्यको समेत नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीसँग जिम्मेवारी हुँदा हुँदै सिधै भारतीय सेना लिएर ल्याउनु हुनु पनि यो आफैमा अलिकति गलत हो है फेरि यो गलतै हो यो गलत हो किनभने यो मिच्याई प्रवृत्ति हो मिच्याई प्रवृत्ति पनि हो किनभने म इन्डियाको धेरै डिप्लोमेटलाई म भन्छु अग्रज कुनै पनि देश आफ्नो देश सुरक्षाको लागि कमजोर हुँदैन तपाईँहरूको नेपाल भले अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले सानो देश देखेर कमजोर देखिराख्नु भएको छ तर म गर्वका साथ भन्छु साथ नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना म्यादीमा थपिनु भएका र गृह मन्त्रालयले लगायत रक्षा मन्त्रालयले लगायत जिम्मा लिएको र सुरक्षा गरेको कमजोर साइट थिएन यो हुँदैन पनि किन हुँदैन म आफै तपाईँको यस्तो एक्लै एक्लै मेरो छोरा लिएर र एउटा कार्यकर्ता लिएर म गाडीमा घुमेँ नि त एक्लै मैले आभास पाएँ त महसुस गरेँ नि त कि सेक्युरिटी कति टाइट रहेछ सेक्युरिटी कमजोर थिएन म विशेष नारायण प्रधान के अरे गृहमन्त्रीले ज्यूलाई भन्दा पनि टिम वर्क टिम जो थियो नि सेक्युरिटीको जिम्मा लिने सुरक्षाको जिम्मा लिने जो वर्क टिमहरू थियो नि त्यो वर्क टिम विशेष धन्यवाद दिन चाहन्छु किन म मेरो जेठो छोरा र एउटा कार्यकर्ता लिएर दुईजना व्यक्ति लिएर हिँड्दाखेरि म महसुस गरेँ क्या त्यो दिन कहीँ पनि कमजोरी भेटाएन तर आज मोदीज्यूले यत्रो सुरक्षा व्यवस्था कडा गरेको बेलामा सेनालाई लिएर आउनु होइन यो चाहिँ अलिकति हामीलाई मिचाई प्रवृत्ति अलिक होच्याई प्रवृत्ति चाहिँ गर्नु कम्युनिकेसन यसो गर्दा हुन्छ भने कुनै किसिमको सल्लाह र यताको कुरा त भनेर आफ्नो कुरा राख्न सक्दो रहेछ होइन नेपाल सरकारले सक्दैन रहेछ भन्ने कुरा जुन हिसाबले आफ्नै हिसाबले आइरहेछन् हजुर हजुर यो चाहिँ सक्दैन रहेछ भन्ने कुरा बुझ्छ क्या हैसियत रहेनछ हाम्रो राजदूतको पनि तपाईँको दिल्लीमा चाहिँ हैसियत रहेनछ उहाँले चाहिँ सानै राष्ट्रको कुटनीतिक क्षेत्र एउटा पिक टावरको रूपमा उहाँ काम गर्नुहुन्छ राज्यको उहाँले चाहिँ राख्न सक्नु भएन या कन्भिन्स गर्न सकिनु भएन या उहाँले विश्वस्त दिलाउन सक्नु भएन हाम्रो परराष्ट्र मन्त्रालयले सकेन रक्षा मन्त्रालयले सकेन गृह मन्त्रालयले सक्दैन रहेछ भन्ने कुरा हामी महसुस गर्छौँ सन्तोषजी यस मानेमा तर म भन्न चाहन्छु म थप भन्न चाहन्छु इन्डियन या विश्वको कुनै पनि डिप्लोमेसीलाई तपाईँहरू ठुलो राष्ट्र भए पनि हाम्रो सानो राष्ट्र भए पनि आफ्नो देशको निम्ति सेक्युरिटीको लागि कमजोर हुँदैन त्यो राष्ट्रको सेक्युरिटी फोर्सहरू म विश्वस्त दिलाउन चाहन्छु सबलाई किनभने आफ्नो हो विश्वको रूपमा लड्न नसक्ला अथवा कमजोर रहला हतियारको रूपमा या मेन पावरको रूपमा कमजोर रहला सन्तोषजी आफ्नो देश सेक्युरिटीको लागि कमजोर रहेन किन हामी विद्रोही पार्टीमा लडेर अनुभव गरेर आएको व्यक्ति हो कि हाम्रो त्यतिखेरको सेक्युरिटी कडा थियो थिएन कमजोर थियो थिएन हेर्नुहोस् जस्तै मोदी उनको कार्यक्रममा प्रायः नेपालमा अलिक फेमिलियर भएर आएको देखिन्छ आनन्दले आएको आइराख्ने मन गरिराखेको देखिन्छ यो के मोदीले वास्तवमा साँच्चै मित्रता कायम गर्न खोजेका हुन् त आज म एउटा गोप्य कुरा पोल खोल्न चाहन्छु उहाँलाई कुनै प्रसङ्गमा म एकदम आटेको बेला राजनीतिकमा एकदम तपाईँको यस्तो गरिबी अवस्थामा थिएँ मेरो जेठो छोरो भर्खर जन्मेको थियो माओवादीको विरुद्धमा गरेका क्रिया र केन्द्रीय पार्टीले गरेको विरुद्धमा जाम भने समेत मलाई किल गरिदिन सक्ने अवस्था थियो त्यो बेलामा मैले मोदीजीलाई पशुपतिमा भेटेर उहाँ मुख्यमन्त्री सायद जित्नु भएको थिएन संसदमा हुनुहुन्थ्यो त्यो बेलाको अवस्था मैले कुरा गर्दैछु
मैले 2008 को कुरा गर्दैछु, 2008 को कुरा गर्दैछु, सन 2008 सालको मैले कुरा गर्दैछु, अहिले 2021 छ उहाँको एडी। अनि उहाँलाई मैले 5-6 जना सेक्युरिटी लिएर, एउटा नेपाली केटो जो उहाँको धर्मपुत्र छ उहाँलाई लिएर मैले वीर हस्पिटलको ओभर ब्रिज पुलमा मैले भेटाएको छु। ओभर ब्रिज पुलमा वीर हस्पिटलको माथितिर हिँडेको थिएँ, तर मेरो लिस्ट किन, मेरो लिस्ट अहिलेदेखि होइन, धेरै अन्तर्राष्ट्रिय एजेन्सीसँग मेरो लिस्ट थियो, किन म माओवादी विद्रोहीको टप लेभलमा थिएँ, तर यहाँको बकम फुस्क्याहरू चाहिँ थाहा पाएनन्। त्यो त्यो कुरा लुकाएको प्रचण्ड र बाबुलाई पनि, कि लहानु चौधरी हाम्रो पार्टीको कुन पावरभित्र थियो र कहाँ थियो, हामीले कुन स्थानमा राखेको थियौँ भनेर, त्यो चाहिँ जनतासँग लुकाएको, आज लुकाउनको बजाइ भोग्दैछ प्रचण्डले, बुझिराख ठेउके माओवादीहरू, यो पनि म भन्छु। त्यो दिन उनलाई थाहा थियो, एजेन्सीलाई धेरैले मेरो फोटो थियो र म कुन ठाउँमा त्याएको थिएँ सबले जानकार थियो। मोदी 6 लिएर र नेपाली केटा लिएर भेटेपछि मलाई उहाँले यही शब्द भन्नुभयो, ए चौधरी बेटा, चौधरी ए लहानु चौधरी इधर आ बेटा, मुझे पहिचान नहीं तुझे भनेछन्, यही शब्द भनेछ है उहाँ। अनि मैले त्यो अनुहार देखे जस्तो, कता कता पार्लियामेन्टमा देखे जस्तो, र लहानु चौधरी यही हो भनेर हुबाहु बोलाउनु र भन्नु मैले अलिकति, किनभने बेला बेला मलाई प्रचण्ड र बाबुरामको एउटा ग्याङ कस्तो थियो माओवादीमा भने, हाइजेक गराइदिने ग्याङ थियो, किन लक्ष्मण थारूलाई पटक पटक हाइजेक गराएछन्, नागरिकता खोसेछन्, हेर्नु जुगडीमा चितवनको चोर के सरी नवलपरासीको चोर मारानिर गायब बनाएका छन्, त्यो गरेको व्यक्ति अहिले पार्टी बाहिर पनि छन् भित्र पनि छन्, हेर्नुहोस् है, गराउने ग्याङहरू सेनासँग पनि मिलेका थिए त्यतिखेर, व्यक्तिको नाउँ नभनौँ, त्यो के अरे यो संयोजन गरेको सेनाभित्र गएका छन् अहिले त्यो व्यक्तिहरू, म नाउँ चिन्छु, त्यो मेरो विरुद्ध क्लिक गरेँ भने मैले क्लिक गरिदिन्छु, त्यो दिन म क्लिक गरिदिन्छु र तिनलाई गाह्रो पनि पर्छ राजनीतिक रूपमा, ती व्यक्तिहरू र त्यस्तो गराउँथ्यो, मैले पटक पटक लक्ष्मण थारूलाई बचाउने क्रममा त्यो व्यक्ति मैले चिनेको छु, हेर्नुहोस् है, गराउँछन् भनेर म डरले चाहिँ म गइनँ। तपाईँले फ्यामिलियरको कुरा उठाउने क्रममा मैले भनेको छु, पटक पटक मोदी यस्तो यस्तो रूपमा पनि आउनु भएको मैले देखेको छ, अब अहिले त प्रधानमन्त्री बनेपछि सेक्युरिटी लिएर आउनु स्वाभाविक कुरा हो, उहाँ त्यतिखेर संसद हुनुहुन्थ्यो, उहाँको पिए पनि म मेरो नजिक पनि भएको थियो, कनेक्सन पनि भएको थियो, कुरा पनि भएको थियो, किन म बाबुराम लविङको नजिकबाट म राजनीति गरेको थिएँ, त्यही कारण कनेक्सन पनि भएको थियो, धेरैजनाको भिजिटिङ कार्ड पनि मसँग छ तत्कालीन, त्यतिखेर श्रीलङ्काको लिट्टेसँग अगेन्स्टमा लागेका सांसदहरू र यिनीहरूको, खैर त्यो कुरा छोडिदिउँ, अब आयो लुम्बिनी प्रसङ्गमा। अहिले लुम्बिनीमा यत्रो सेक्युरिटी लिएर डाइरेक्ट आउनु भनेको एउटा हेपा प्रवृत्ति हो, एउटा निचा प्रवृत्ति हो, अर्को कुरा हाम्रो कूटनीतिक क्षेत्र एकदम अति कमजोर छ, हाम्रो कुराहरू दिल्लीले सिक्को पनि पट्याउँदैन भन्ने कुरा नेपाली दाजुभाइहरूले बुझ्नुपर्ने हुन्छ, किन पट्याउँदैन, के का लागि पट्याउँदैन त, उनको माना दाना नखाउन्जेलसम्म, उनको दासत्व नचुकाउन्जेलसम्म कोही पनि कसैको जिरो हैसियतमा छन्, कसैको प्रधानमन्त्री बनेको अवस्था छैन, हो यो भनिराख्दाखेरि पख त यही बोल्दा बोल्दै मर्छस्, बरु त त्यहाँ पुग्दैनस् भन्छन् नेपालीहरू र भन्लान् तिनका मटियारहरू, भने लहानु चौधरी किसानको छोरा, किसान भएर म मर्दिन चाहन्छु कि, मलाई त्यो रहर पनि छैन, तर नेपालमा रहेका गलत कुराको पर्दाफास गर्न चाहिँ म हिम्मत छ भने आउन्, म यतिकै 10 बुवा आमालाई पाल्ने जागिर छोडेर गएको छैन त्यो ठाउँमा, अलरेडी म पनि क्यापेबल छु, तर मलाई मार्नु भनेको सबभन्दा कायर हो, यही प्रसङ्ग कोट्याउँदाखेरि मेरो विरुद्धमा आउनु र मलाई मार्नु भनेको नेपालको लागि होइन विश्वको लागि सबभन्दा कायर व्यक्तिले हान्छ, हिम्मत छ भने टेर्सेर आउनुपर्छ अगाडि इन फ्रन्टमा, हामी युद्धको युद्धमा यो सिकेका छौँ, त्यसै कारणले मैले भन्न खोजेँ, आज भन्लान् के ठुलो कुरा गर्छस्, हाम्रो प्रधानमन्त्रीले यो भनिस् त्यो भनिस्, आज यसमा जालस भन्लान्, मैले भन्न खोजेँ, मैले खोजेको यति हो कि मेरो विपक्षी शासनभार चलाउने आए पनि देशको लागि मूल्य चाहियो क्या, मूली जो हुन्छ नि ठाम चाहिन्छ नि, त्यो ठाम बलियो हुनुपर्छ, देउबाले आज मोदीबाट के फाइदा लिन सक्छन्, केही फाइदा होला देशका लागि, केही पनि फाइदा हुन्न, उनलाई बिग्रिएको तपाईँको कूटनीतिक क्षेत्रलाई सुधार भयो भनेर एउटा जस पाउनको लागि एउटा काम लाग्छ उहाँलाई, अर्को के हुन्छ भने सन्तोषजी तत्कालीन परमादेशबाट आएको मन्त्रीलाई पनि उसले टेरेको थिएन क्या अदालतबाट, किनभने ऊ आफूलाई ठुलो लोकतन्त्रको देश भन्छ इन्डियाले, तर उहाँ जबरजस्ती डाँकै आए पनि लोकतान्त्रिक पद्धतिले लडेर भिरेर पार्लियामेन्टमा आउने देश हो नि त त्यो, त्यस कारणले गर्दाखेरि उहाँको अब आउने 8 महिना छ, 8 महिनामा फेरि काङ्ग्रेस 2/3 बहुमत लाउनको लागि भिख माग्नलाई उहाँले राम्रो बनाउन सक्नुहुन्छ, एक अर्को कुरो मोदीजीले उहाँसँग एउटा कुरा माग्न सक्नुहुन्छ, त्यो कुरा हो
हिन्दू राज्य र राजतन्त्रको लागि चाहिँ तपाईँ पोजिटिभ भए मात्रै तपाईँ नेपाली कङ्ग्रेस अर्को उसमा आउँछ भनेर मात्रै तपाईँको सम्झौता हुनेवाला छ। किनभने शेरबहादुर देउवा भनेको क्रिश्चियन लबीका मान्छे हुन् र उनी सिआइएहरूको पेटेन्ट पर्सन हुन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई अलिकति उनले भारतीयवाद बनाउनलाई माहौल बन्छ भन्ने मात्रै हो सन्तोषजी, अरू केही पनि केही हुँदैन, अरू केही पनि हुनेवाला छैन। त्यसो यो कुरासँगसँगै अलिकति कुरा जोडौँ, हामी स्थानीय चुनावमा हजुर चर्चित रह्यो विभिन्न महानगरपालिका सँगसँगै विभिन्न ठाउँका चुनावका परिणामहरू आइरहेको छ हजुर, जसमा सुरुवात गरौँ काठमाडौँकै महानगरबाट सुरु गरौँ। मान्छे सोचेका थिएनन् त्यहाँ चाहिँ नै नातावाद किवादको विभिन्न टिकट टिप्पणी र आरोप लागे पनि सृजना सिंह आफ्नो विभिन्न इमान्दारिता भद्रताबाट अगाडि बढिन्, केसका विभिन्न कन्ट्रोभर्सीहरू आए हजुर, त्यो कुरा पनि छँदैछ हजुर हजुर, र उहाँहरू दुवैजना जित्छु भनेर अगाडि बढेका मान्छे तर दुवैजनालाई पछाडि अहिले डबलभन्दा बढी मतले स्वतन्त्रबाट उठेका बलेन शाह हजुर हजुर ऱ्यापर गायक हजुर हजुर सबैको ढुकढुकियाँ भएर ऊ अहिले त्यसरी अगाडि बढेका छन् हजुर, मतन्त्र बढाएको बढाएको छैन अगाडि बढ्ने क्रममा हजुर, बा जित्ने पो हो कि भन्ने कुरामा ऊ अघि बढे, केशव स्थापित र सृजनाको चाहिँ मुटुको ढुकढुकी अब ठाउँमा छैन यति बेला हजुर, के भइरहेछ काठमाडौँमा यो जनताले के सोच्दैछ? नै नै यो अलिकति काठमाडौँको एकदम मुटु भनौँ न देश चलाउने ठाउँको महानगरपालिकामा बलेन शाह जस्ता नयाँ युवा स्वतन्त्र ऊ पनि स्वतन्त्रबाट आएर जित्दिनुभयो भने तपाईँ हामी नेपाली जनताले यो बुझ्नुपर्छ र विश्वमा यो म्यासेज जान्छ कि राजनीति गर्नलाई दलीय प्रथा चाहिँदैन अथवा डलहरू कहाँनिर चुकेका छन् र या डलभित्र लागेका नलायक युवाहरू कहाँ चुकेका छन् भन्ने एउटा ठुलो झापर हुन्छ र लोकतन्त्र प्रजातन्त्रको दुहाई कराइराख्नेहरू कति नलायक रहेछन् र लोकतन्त्र प्रजातन्त्रमा पनि स्वतन्त्र मान्यताहरू रहन्छन् र जनताहरू चाहेको दिनमा कसलाई फाल्न सक्छन् र कसलाई ल्याउन सक्छन् भन्ने एउटा डरो म्यासेज जान्छ र सँगसँगै अब नयाँ आउने पिँढीलाई म पनि भन्छु नयाँ लोकतन्त्र प्रजातन्त्रको लागि र साँच्चै नै नेपाल र नेपाली र देशलाई सबैलाई मिलाएर जान सक्ने एउटा नयाँ वैकल्पिक शक्तिको आवश्यकता निर्माण हुन जाँदैछ र आवश्यकता छ, जनताले खोजिरहेछन् र जनताले बनाउने रहेछन्, त्यो शक्तिलाई पनि जनताको मतबाट तयार हुँदो रहेछ भन्ने ठुलो म्यासेज र आजको दिनसम्म 2007 साल क्रान्तिको कुरा ओकल्नेहरू विरासत जातीयवाद र नातावाद कृपावाद र तपाईँको धार्मिकवादमा टेक्नेहरूलाई झापर दिन सक्छ, एउटा खुला प्रजातन्त्रको रूपमा एउटा विरासत थाम्नेहरूलाई झापर जान्छ भन्ने कुरा म्यासेज दिन जान्छ र आफूलाई कहिले पनि मार्क्सवाद लेनिनवाद भनेर नठाक्नेहरू र पुरातनवादी राजतन्त्रको वकालत गरेर र आफू त्यो ठाउँ अध्यक्ष नपाएपछि राजतन्त्र आजदेखि केही पनि होइन भन्ने एक थरीका रापरवा मूल्य र मान्यता बोकेका नक्ली रापरवा बोकेकाहरूकोलाई पनि बलेन शाह जस्ता नयाँ युवा एउटा सामान्यतया राजनीतिमा नलागेका ऱ्यापर गायकले पनि जनताको मत र त्यो ठाउँमा नलायक दलीय प्रथालाई पनि ओभरट्याक गर्न सक्ने नयाँ युवा शक्तिहरू जन्मिँदै रहेछन् भन्ने कुरा म्यासेज जान्छ। जस्तै केशव स्थायी भनेको एमालेका इतिहास पूर्व दुईपटक मेयर भइसकेको एकदमै र उनी व्यावहारिक नेता पनि हुन् मानियो, एमाले पत्याएर फेरि दिनु भनेको ठुलो कुरो मानियो, ठुलो कुरा उनका अभिव्यक्तिले गर्दा चर्चा पनि आए, उनलाई पनि आरोप प्रत्यारोप भइरहेको छ, ऊ आफूले म आरोप लाग्ने मान्छे नै हो केशव स्थायीको सिनोनियम उडे भन्ने हजुर, तर अहिले आएर सोचे जस्तो भएन उनीहरूको मुखले सुख हो नै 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 अलिकति यो कुरा बुझ्नुपर्छ, म व्यक्तिगत केशव स्थापितलाई भन्दा म केशव स्थापित ज्यूको माओपार्टीलाई म अलिकति प्रश्न चिन्ह खडा गर्न चाहन्छु, किन भन्दाखेरि तपाईँको केपी शर्मा ओली ज्यूको र बिचमा नेकपा एमालेहरूको दुई तिहाई बहुमत ल्याएर जनतालाई जो लट्याए जो मतलाई आफ्नो व्यक्तिगत चरित्र माधव कुमार नेपाल जस्ता नलायक बुझ्नुभयो, झलनाथ खलान जस्ता नलायक, केपी ओली जस्ता नलायक, माधव नेपाल त चोरको अस्ति खाएन नि त हो, उसले पनि कुटाइ खान्थे कुटाइ खान्थे चोर पनि भने होइन, त्यसपछि गएर प्रचण्ड जस्ता नलायक, बाबुराम भट्टराई जस्ता नलायक, कमल थापा जस्ता नलायक, नेपाली कङ्ग्रेसको कुरै गर्नुहोस् ती नलायक प्रजातन्त्रको कुरा गरेर नठाक्ने नलायकहरूको बिचमा र यिनीहरूको अपवित्र गठबन्धन अनैतिक चरित्रका बानी र त्यसपछि गएर मेरो मलाई जन्म भएकै नेता बन्नलाई र
जनतालाई उल्लु बनाएर जहिले पनि सट्टा बस्न बस्नलाई भनिएकाहरूलाई चाहिँ तपाईँको त्यो असर केशव स्थापित ज्यू जस्तो व्यवहारिक र तपाईँको काममा मात्रै काम गरेर आफ्नो माम र दामको आफ्नो परिश्रमको र आफ्नो कर्तव्य निष्ठको बखान गर्ने नेतालाई असर पर्यो कि परेन? मैले यहाँ जोड्न खोजेको डाइरेक्ट पऱ्यो होइन, डाइरेक्ट पऱ्यो केशव स्थापितलाई होइन, केशव स्थापितलाई होइन, केशव स्थापितजीले यो बुझ्नु पऱ्यो, सिर्जनाजीले यो बुझ्नु पऱ्यो कि डललेखि अथवा एउटा डलले जनताको जनमत लट्याउँदाखेरिको असर एउटा सही व्यक्तिमा कतिको असर पर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। त एक अटोमेटिक आक्यो नि बिचमा इतिहास लामो थिएन तर उहाँको तर केशव स्थापित जस्तो एउटा दुई दुईचोटि मेयर भएका र काठमाडौँलाई राम्रो गरी उदाहरण छवि बनाएका पात्र त हुन् नि, तर अहिले बोल्ने त उछिट्याउनु लाग्यो नि त उछिट्याउनु लाग्यो हो। यो डलहरूले जहिले पनि नेपाली जनतालाई भेरा बाख्रा गाई गोरु सरह गन्धको बजाई एउटा सही व्यक्तिको पपुलरमा असर पर्यो भन्ने मैले भन्न खोजेको हो सन्तोष। बोलेन्सा जस्ता व्यक्तिको आवश्यकता परेको हो अब जनताले रोजे कि तिमीभन्दा अरू पनि छन् भनेर जनताले मत जाहेर गरे नि त। यो डल पर्छ भन्ने छैन नेपालमा। अब जेल नेल खानेलाई त खुट हामी जस्ता जेल नेल खानेलाई डलकै मान्छेलाई तपाईँको डलकै जसको निम्ति परिवार मरे हाम्रो सबै नेपाली जनताको आहुति रगत बगे लट्याएपछि जेल नेल नखान्नेहरू पैसा दिनेहरू दलाल दुनियाँ माफियाहरूलाई ल्याएपछि चोर डाँकाहरूलाई मन्त्री ल्याएपछि जनताले त्यसो भए ठिकै छ तिमीले तिम्रै जेल नेल खानेकालाई त्यहाँ बोकेकालाई मनार्थ गर्न सक्दैनौ दिन सक्दैनौ भने हाम्रामा पनि राम्रा राम्रा व्यक्ति छन् छवि भएका व्यक्तिलाई बरु पठाउँछौ नि त भनेर जनताले मत जाहेर गरे काठमाडौँमा। नेपालका सबै जनताले आज बलेन शाहलाई जिताउने र काठमाडौँको जनताले मत जाहेर गरेको चोर डाँका मन्त्रीलाई स्वीकार्ने नेपाली जनताहरूलाई बलेन शाह जित्दाखेरि आज रेणुलाई प्रसङ्ग आयो रेणु जस्तालाई मात्रै देख्नेहरू जनतालाई झापार हानेको हो काठमाडौँको जनताहरूले। म त काठमाडौँको जनताले आज चेन्ज भएको अलिकति फरक मतलाई अलिकति राम्रा हस्तीलाई तिम्रो इतिहास गोली मारा तिम्रो डल गोली मार हामी फरक हाम्रो मान्छे ल्याउन सक्छौ भनेर जो इतिहास दिन सक्यो आफैमा बेमिसाल मजा छ। लोकतन्त्र प्रजातन्त्रको बेमिसाल ब्युटिनेस पावर काठमाडौँको जनताले दिएको हुन्। यति मात्र होइन 337 स्थानीय निकायहरू छन्, 337 निकायका जनतालाई म्यासेज गर्न खोजेको हुन्, खबरदारी गर्न खोजेको हुन्। सन्तोषजी हेर्नुहोस् भने बोलेन साएर उदाहरणीय व्यक्ति हुँदैछन्, उदाहरण यहाँको जनताले उदाहरण व्यक्ति रोज्दैछन् कि तिम्रो डलमा हाम्रा आहुटी बगाएका रगत बगेका व्यक्तिलाई मूल्य र मान्यता भएन भने तिमी आफै लट्यायो माफिया र दुनियाँलाई ल्यायो ठेकदारलाई चुनाव चिन्ह दियो र मेयर उपमेयर अध्यक्ष सदस्य जितायो भने यो समाजमा कहलिएका राम्रा व्यक्ति पनि हाम्रा छन्, राम्रा व्यक्ति हाम्रा हुन् हामीले जिताउँछौँ भनेर जुन उदाहरण दिए यो 337 रहेका जनताले आजदेखि पाठ सिक लानु चौधरीले कराउनु नपरोस् सधैँ कराउँछस् भन्नुहुन्छ तिमी सुध्र लानु चौधरीले मिडियामा कराउँदै कराउँदैन तिम्रो बानी आजदेखि सुधार कि राष्ट्र र राष्ट्रियता र जनताको लागि कस्ता व्यक्ति र चरित्र चाहिँदो रहेछ। महँगो चुनावलाई नकारमा बदलिनु पर्दैन राम्रो काममा उपयोग गर्नुपर्छ हाम्रो भोट राम्रो काममा जाओस् राम्रो व्यक्तिमा जाओस् भनेर काठमाडौँको जनताले रोजेको हुन् सन्तोषजी यो उदाहरणीय छ। तर नेता यति अब म जोड्न चाहन्छु यति धेरै लिसो लागेर बसेका छन् कि राज्य संयन्त्र सत्ता नै देउबा दुई दिनदेखि लिएर गएर भरतपुरमा बस्नु जगन्नाथ प्रभुलाई फिर्ता ल्याउने प्रयास गर्नु धाक धम्की प्रलोभन विभिन्न दिनु तपाईँ हाम्रो बिचमा भेट भएन यही कुरा त्यति बेलादेखि कुरा गर्छु म हजुर जति गरे पनि गृहमन्त्रीदेखि गएँ नि खाना म गएको थिएँ प्रचण्ड आफू हेरेँ एक रात बसेर देश दुर्घटना जान्छ यिनीहरूको तर रेलले जित्ने सम्भावना कम छ तर अन्तिम जसरी जिताउने भन्ने उनको प्लान हुनसक्छ है योभन्दा अगाडि पनि त्यो भएको हो नि भत्रभर नै तपाईँ के बुझ्नु आज आज म भन्छु साँच्चै नै आज नेपाली जनतालाई म एउटा आह्वान गर्न चाहन्छु कर्मचारी प्रहरी प्रशासन मिलिट्री प्रशासन तपाईँहरू 3 करोड जनताको भट्टा खाइराख्नु भएको छ तपाईँको छोराछोरी महँगा स्कुलमा पढाइराख्नु भएको छ नेपाली तलब खाएर अमेरिकामा बस्ने समेत कहाँबाट लालबहादुर पण्डितले त्यो दिन ब्रेक गरिदिनु भयो यति समेत नलायक काम गर्नुभएको छ आज साँच्चै तपाईँ नेपाल र नेपाली तपाईँ सेवक हो आत्मामा छातीमा हात राखेर आज भन्नुहोस् तपाईँको बुढा आमा आमा बुवालाई
नेपाली जनताले सिटामोल पाएको छैन, तपाईँको बुवा आमालाई फ्रीमा उपचार हुँदैछ, नेपाली सेना प्रहरी सशस्त्र नेपाल कर्मचारी लगायत नेपाली जनताले फ्रीमा स्वास्थ्य उपचार पाइरहेको छैन, तर तपाईँको आमा बुवालाई तपाईँको महँगा स्कुल पढ्ने छोराछोरीले व्यवस्थापन गरिरहेछ नेपाली जनताले भने साँच्चै नै तपाईँ नेपाली हो भने आज आँट गर्नुहोस्। रेनु मात्र होइन, यस्ता नलायक नाताबाट कृपाबाटमा जोडिएका नेतालाई नजिटाउनुहोस्, बाकस नसाथ्नुहोस्, नसाथिदिनुहोस्, आजदेखि आँट गर्नुहोस्। त्यो दिन पनि तपाईँको सही मूल्याङ्कन गर्ने पुस्ता आउँदैछ। तपाईँ हाम्रो विरोधी भए पनि तपाईँ राम्रो काम गरेर राज्यलाई ठेक्दै हुनुहुन्छ भने दण्ड सजाय गर्ने मात्र होइन राज्य जनतालाई सही परिणामको उपज र तपाईँको जनतालाई राम्रो कुरा गरिस् भनेर जेलमा कोच्ने मात्र होइन, राम्रो परिणाम देश र जनताको अगाडि उभ्याउन सक्ने प्रमाण दिन सक्ने पनि राज्य अवधारणा र हामी आउँदैछौँ। योभन्दा अगाडि त्यो पुस्ता आउँदैछ अनि भरतपुरमा रेणु राज्य दाङलाई मत प्रदान त्यो कुरा त रेणुले आफै स्वीकारिन, यो कुरा सातवटा पेटी मात्र स्वीकारिन स्वीकार। अब अहिले पनि सम्मान त विभिन्न छ, राज्य शक्ति लागेको छ त्यो है, राज्य शक्ति लागेको छ त्यो गराउन सक्छ। त्यही भएर त मैले भन्दैछु निर्वाचनमा खतिनु भएका निर्वाचन प्रमुख सिडिओ साहब, खतिनु भएका सशस्त्र नेपाल आर्मी प्रहरीका प्रमुखलाई म भन्छु तपाईँलाई राम्रो कुरा दिने हामी नयाँ पुस्ता छौँ, समाज छ, त्यत्रो ठुलो चितवनको जनता छ, नेपालको चितवन बदमासी गर्ला जनताहरू, चितवनभन्दा बाहिर पनि त राम्रो जनता छन् त, तपाईँहरूको मूल्य गर्न हामी रेडी छौँ। त्यो नगर्नुहोस् मेरो अनुरोध छ। सही लोकतन्त्र र जनताको खुला प्रजातन्त्र, बलियो प्रजातन्त्र, ब्युटी सुन्दर प्रजातन्त्र, विश्वलाई चिनाउन सक्ने प्रजातन्त्रको त्यसलाई राम्रो नराम्रो बनाउने तपाईँहरूको पनि अहम भूमिका छ। नेता र सहित मर्ने मात्र भूमिका छैन, तपाईँहरू राज्यमा सिस्टममा बस्ने, राज्यलाई डोर्याउने कर्मचारी सेक्युरिटी फोर्सको पनि अहम भूमिका छ। यो कारणले कुरा गर्नु पर्यो, नगर्नु गर्नु पर्ने चर्चा र अलिकति चर्चा हुने कारण खास जगन्नाथ पौडेलले गर्दा हो। हजुर, कस्ता व्यक्ति रहेछन् ती, कस्ता छन् छैनन् त्यो आफ्नो ठाउँमा रहला। मैले भन्न खोजे 17,000 मात्र होइन, 17,34,000 मराउने र हामी जस्ता इमान्दार कमान्डर सबजनालाई लट्याउने परिवार बाढमा फस्ने प्रचण्डभन्दा त जगन्नाथ ठिक छ नि त। कृपा बाट नाटाबाटमा यत्रो हतियार बगाउने, यत्रो बगाउने प्रचण्डभन्दा त ठिक छ नि जगन्नाथ। पार्टीले भनेको कुरा मानेन जगन्नाथ, कसरी ठिक भयो? पार्टीले कारवाही गर्नु पऱ्यो नि। त्यो नाटाबाट कृपाबाट स्वाख्नीको उसमा लाग्ने श्यालबहादुरभन्दा त त्यही जगन्नाथ ठिक छ नि त। परमा देशमा आउने शेरबहादुर देव भन्दा त पार्टीको सिस्टमभित्र पार्टीको नलायकपनलाई ओभरट्याक गर्ने शेरबहादुर भन्दा जगन्नाथ ठिक छ नि त। त्यस्तो नेपाली कङ्ग्रेसमा धेरै नेता छन्, आउनुहोस्। किनभने कैलालीमा अस्ति मात्रै कुरा भयो, म तपाईँले भन्छु, सानो कुरा मात्रै गर्छु। मेरो लम्की चोहान नगरपालिकाको एउटा वारा अध्यक्ष जो भक्त बहादुर चलाउने थिए, मैले नामै लिदिएँ, अहिले स्वतन्त्र उठ्नु भएको छ। दुई नम्बर वारा भनेको सबभन्दा दुर्गम वारा नम्बर थियो हाम्रो, हेर्नु, सबभन्दा नलायक नेपाली कङ्ग्रेसको लम्की चोह नगरपालिकामा मेरै वारामा, 6 वारामा सबभन्दा नलायक नेत्र सुनाखरी भन्ने जन्तु निस्कियो जितेर, हेर्नुहोस् है। त्यहाँ राम्रो थियो, त्यो नलायक अर्को त्यस्तै थियो। शेरबहादुरको प्यानल गएर लक्ष्मी शाहीलाई जो गनाएका थिए समाजमा तिनलाई दिइदियो, हेर्नुहोस्, ऊ स्वतन्त्रमा उठ्यो। मैले भन्न खोजेँ आज स्वतन्त्रमा उठ्ने आँट गरेँ नि, काङ्ग्रेसमा पनि त राम्रा मान्छे रहेछ नि त, अरू वामपन्थीमा त राम्रा मान्छे छन् नि, यस्ता राम्रा मान्छेहरू शिकार हुँदो रहेछन्। आज यी मान्छेहरू स्वतन्त्र उठिदिँदा र आज पार्टीमै रहेर पनि उनको विरुद्धमा आँट गर्दैछन्, यो प्रजातन्त्रको बेमिसाल पावर हो, यही हो प्रजातन्त्र। नलायक नेताहरू पार्टीले व्यक्ति चलाउने हो, पार्टीले व्यक्ति चलाउने होइन, व्यक्तिले पार्टी चलाउने हो। त्यो व्यक्तिमा स्वच्छता आउनु राम्रो कुरा, हेर्नुहोस्, त्यसको खोजीमा काङ्ग्रेसमा पनि छन्, विद्रोहमा आए, वामपन्थीमा आए, नेकपा एमाले कति ठाउँमा आएका छन्, माओवादी केन्द्रमा आएका छन्। हेर्नुहोस्, आज म नेपाली जनतालाई भन्छु तपाईँको मिडियाबाट, आज 5 वटा गठबन्धन नै 10 वर्ष जनयुद्धका अपराधी हुन्। नेपाली सेना, नेपाल प्रहरी, त्यो सिडिओ भन्दा पनि अपराधी 5 गठबन्धनमा मिलेर जो तपाईँ हामी माथि आज खुला प्रजातन्त्रको
बेमिसाल मजाक उडाउँदैछन्। यिनै व्यक्ति र यिनै नेतृत्व गर्ने मान्छेहरू हुन्। आज मूल्य टोक्ने र टोकाउनेहरू एकै ठाउँमा छन्। आज 34,000 मरेका अवमूल्यन रगत अवमूल्यन गरेका हुन् कि होइनन्? त्यसैले म भन्छु आज त्यो मर्ने छोराको मराईमा बुवा मरे लास आज वीर हस्पिटलमा छ, अर्को आमा मर्ने तयारीमा छिन्। त्यसैले आज नेपाली जनताले विचार गर्नुहोस्, तिम्रा मानवाधिकार यिनै लोकतन्त्रमा तपाईँ हामीलाई भेरा बाख्रा देख्नेहरू शेरबहादुर देउवा त्यति तत्कालीन त्यतिखेर किलो सेरा अपरेसनदेखि मूल्य टोक्ने व्यक्ति हुन् भने टोका अझै हाना भनेर प्रचण्डले पटक पटक आफै भनेका छन् कि अझै हान्नुहोस् भन्नुहुन्थ्यो गिजा प्रसाद कोइराला, अनि हामी ठोकेका हौँ दुनियाँ चौकी भनेर भनेका हुन्। आज यो व्यक्ति चिन्नुहोस्, गठबन्धन एकै ठाउँमा आयो कि आएन? जनताले दिए भने रेणुले जित्नुहुन्न त, जनताले मत दिए रेणुले जित्नु न, के टेन्सन भयो? रेणुलाई भोट दिनु भनेका हामीलाई नक्ली भित्र मान्छे पसेर टिकापुरमा मान्छे मारिस अपराधी हो थारू भने रेणुलाई अबको चितवन जनताले भोट जिताउनु भनेको सबभन्दा अपराधी बाँडर मुरेको सबभन्दा अपराधी त्यो दिनको कमान्डर होइन त्यो दिनका चितवनका जनता हुन् भन्ने बुद्ध हुन्छ। तर सबलाई जवाब दिन लानु चाहिँ तयार छ, आउनुहोस् मिडियामा। त्यो बाँडर मुरेको घटनामा तैँले के गरी भनिस् अपराधी हुन् भनेर, कसरी अपराधी हुँदो रहेछ? रेशम चौधरी एउटा कार्यक्रम गरे बापत भित्र हुन्छ अपराधी कहलाइन्छ भने रेणु जस्तालाई, रेणुको पक्षमा शेरबहादुर जस्तालाई दिने नै सबभन्दा ठुलो अपराधी जनता हो, बुद्ध हुन्छ। यो हो अदालतको प्रक्रियामा यो हुन्छ भने मत जाहेर गर्ने क्रममा लोकतन्त्र प्रजातन्त्रभित्र व्यवस्थापकीय प्रणालीभित्र यो गर्नु भनेको सबभन्दा ठुलो त्यो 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 ठाउँको जनता अपराधी हो। आज बमन सिंह शपथ ग्रहण गर्छन् बाहिर हुन्छन्, आज रेशम चौधरीभित्र हुन्छ। मान्छे मार्ने 17,000 प्रधानमन्त्री हुन्छ, एउटा नक्ली के अरे वारदातको व्यक्ति बनाएर, कानुनी भाषामा वारदातको व्यक्ति बनाएर अपराधी बनाएर रेशम चौधरी भित्र रहन्छ। ऊ पनि के का लागि? थारूलाई भित्र ठुने भने रेशम चौधरीले भिख माग्छन्, सबै दलमा बाँडिन्छन्, नेपाली काङ्ग्रेस एमाले माओवादी काले साले झाले मसालेमा जान्छन् भनेर तपाईँको भित्र ठुनेछन्। नेपाल प्रहरी सबभन्दा हुट्यारा हो, सक्छस् भने उपेन्द्र कान्त अरियाललाई ठोक त्यो दिन। लक्ष्मण न्युपानेलाई फोन गरेर पठाउने व्यक्ति त्यो दिन डिएसपीले कन्ट्रोल गर्थ्यो उपेन्द्र कान्त अरियाल हुन्। हिम्मत छ भने मिडियामा आउँदा हुन्छ उपेन्द्र कान्त अरियालको पक्षमा लाग्ने पुलिसहरू। लानु चौधरी एक्लै फेस गर्न रेडी छ, हेर्नुहोस् त्यो मरिनुपर्छ, त्यो अपराधी होइन? अनि लक्ष्मण थारू अपराधी हुने, त्यो दिन 50,000 भित्र घुस्ने उपेन्द्र यादवहरूले पठाउनेहरू अपराधी होइनन्? मधेस प्रदेश पाउँछन् त्यो दिन होइनन्? तपाईँको लक्ष्मण न्युपाने उरानेलाई ग्रान्ड डिजाइन गर्ने प्रचण्डका माओवादी जनसेनाभित्र पठाएर प्रचण्ड अपराधी होइन, शेरबहादुर अपराधी होइन, प्रचण्ड भन्छन् रेल नजिता देश दुर्घटना जान्छ, तिमी जान्छौ दुर्घटनामा। अब मान्नुहोस् ठेउके माओवादीले, यो देशको जनता र ठेउके माओवादीले यो बुझ्नुपर्छ, प्रचण्डको छोरी जित्ता यो देशमा लोकतन्त्र गणतन्त्र आएको रे, अनि दुर्घटनामा जान्छ रे। हिम्मत छ भने के अरे भरतपुर चितवनको चौरामा अवस्था दुर्घटना पर्छ कि पर्दैन? लानु चौधरी एक्लै काफी छ, चितवनको जनतालाई मैले च्यालेन्ज गरे हो। प्रचण्डको छोरी जित्दैमा सारा नेपालमा शान्ति छाउँछ, हार्दैमा दुर्घटनामा जान्छ भने हिम्मत गरून् चितवनको जनता, एक्लै काफी छौँ। ऊ बाउ नभएर ड्रेस लाएर, जनसेनाको ड्रेस लाएर हामी एक्लै काफी छौँ। जनता कमान्डर पनि हुने प्रचण्ड, उनले भनेको कुरा हो यो। आज राम्रा राम्रा कमान्डर सुप्रिमो थिए त प्रचण्ड सुप्रिमो बने भने यहाँ बता बने सुप्रिमो कुरा गर्नुहुन्छ तपाईँ? राम्रा राम्रा आज कमान्डर थिए, सबले आहुटी दिए जनताले होस् न त भनेर आज सुप्रिम कमान्डर थिए, सधैँ सुप्रिम। आज एक्लै सुप्रिम कमान्डरकै यो खोलिने भाषा, छोरी जिताओ भनेर भिख माग्ने हो? सुप्रिम कमान्डर भइदिएको भए कसैसँग भिख माग्ने थिएन। मूल्य नक्ली माओवादीहरू आजदेखि विचार गर, नक्ली काङ्ग्रेसहरू विचार गर आजदेखि। 7 सालको क्रान्ति खोक्नेहरू, 2006 सालको वामपन्थीको कुरा गर्ने मूल्य नक्ली, खाना नपाएका मूल्य बिरालो जस्ता हुने कम्युनिस्टहरू, सिङ्गाको खोल ओरेर कराउनेहरू, कराउने बेला म्याउ कराउने तर सिङ्गाको खोल ओर्नेहरू आजदेखि हेर। लानु चौधरीले च्यालेन्ज गर्दै एक्लै, मूल्य साले समाजका देशका अपराधीहरू, मूल्यहरू जातीयवादीहरू अपराधीहरू, थारू अपराधी हुने मूल्यहरू, देश बचाउँदाखेरि भिख माग्ने डराएपछि जसको जनआधार धरताल हुँदैन त्यही मान्छे गठबन्धन गर्छ। सन्तोषजी साँच्चै नै लोकतन्त्रको हिमायती हुन्, मार्क्सवाद लेनिनवादकै हिमायती हुन्,
साँच्चै नै वामपन्थी हुन् भने साँच्चै नै प्रजातन्त्र हाम्रो मूल मन्त्र हो भन्छन् भने दुईजना जिते पनि दुईजना मेयर एकजना मेयर जिते पनि एक्लै लड्नु पर्थ्यो नि त गठबन्धन के का लागि कि उनका मालिकले भने एमसिसी पैसा बारी बारी खाऊ भनेर ऊ अस्ति छजना राजापा मिलेर फेरि फुटे नि जसपाहरू मन्त्री बन्नलाई राज्यमा जानलाई कि त्यही पारा हो भने हो उनका मालिकले भनेको हुन् भने हो ठिक हो यसमा फेरि मेरो विवाद छैन त्यसो अन्तिममा कि अब काङ्ग्रेस एमालेमा एमाले नै इग्नोर हुने हो त पार्टी होइन अब नेपाली जनता यो भ्रम नपर्नुहोस् र ढोङ नफुक्नुहोस् काङ्ग्रेस एमाले हो मे माले काङ्ग्रेस हो होइन सबै कम्युनिस्ट काङ्ग्रेस हुन् सबै कम्युनिस्ट राजावादी हुन् सबै के अरे काङ्ग्रेसहरू राजावादी हुन् र राजावादी काङ्ग्रेस एमाले हुन् तपाईँ हामी अब वैकल्पिक शक्ति र वैकल्पिक पार्टीको विकल्पमा सबै जात जाति उत्तर दक्षिण पूर्व पश्चिम धर्मावलम्बीहरू म नयाँ युवा शक्तिहरू आउनको लागि म सबैलाई अनुरोध गर्छु नमस्कार गर्दै अनुरोध गर्छु म चाहिँ हस् समयलाई धन्यवाद थ्याङ्क यू धन्यवाद।